गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालकमा पुरुषोत्तम न्यौपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका माननीय मन्त्री मित्रलाल बस्यालज्यूको 100 दिनका मुख्य उपलब्धिहरू सहित हामी कार्यक्रममा उपस्थित भएका छौँ। माननीय मन्त्री मित्रलाल बस्यालको 100 दिनका मुख्य उपलब्धिहरूको बारेमा गत मङ्सिर 25 गते मङ्गलबार उद्योग तथा पर्यटन मन्त्रालयका सचिव कुमान सिंह गुरुङज्यू लगायत उद्योग तथा पर्यटन मन्त्रालयका कर्मचारीहरू, उद्योग तथा पर्यटन मन्त्रालयका विभागीय प्रमुखज्यूहरू, कर्मचारीहरू र पत्रकारहरू समक्ष आफ्नो 100 दिनका मुख्य उपलब्धिहरू सार्वजनिक गर्नुभएको थियो। गण्डकी प्रदेश सरकारले पर्यटनलाई प्राथमिकताको क्षेत्रमा राखेको र सोही बमोजिम पर्यटकीय राजधानी पोखराको बासिन्दा हौं भन्ने अवसर हामीलाई जुटेको छ भन्दै यस अवधिमा हासिल गरेका प्रगतिका मुख्य कार्यक्रमहरूमा पर्यटन विषयक विषयगत समितिका बैठकहरू के कति पटक र कहाँ सम्पन्न भए, विश्व पर्यटन दिवस मनाइएका कुरा, नीति संवाद कार्यक्रम आयोजना गरिएका कुरा, टक शो, पर्यटन तथा उद्योग कार्यालयबाट गरिएका विविध गतिविधिहरू, फेवातालको सरसफाई, उद्योग दिवस मनाउने सन्दर्भ, पर्यटन नीति, पर्यटन गुरु योजना, त्यसै गरी वृद्धिमुखी उद्यमशीलता र रोजगारी सिर्जना कार्यक्रम अन्तर्गत आफूले गरेका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको थियो। उद्यमशीलता रणनीतिक योजना, प्रादेशिक औद्योगिक क्षेत्रका बारेमा, पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि आफ्नो 100 दिनभित्र गरिएका पहलहरूको बारेमा उक्त पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो भने पर्यटन व्यवसायहरूसँग भएका अन्तर्क्रियात्मक कार्यक्रमहरू, त्यस्तै गरी ढोरपाटन, खुमै डाँडा लगायतका क्षेत्रका पर्यटन व्यवसायी, होमस्टे सञ्चालक तथा सरोकारवालाहरूसँग स्थानीय स्तरमा पर्यटनको वर्तमान अवस्था, समस्या र सहकार्यमा गर्न सकिने समस्या समाधानका उपायहरूका बारेमा समेत बताउनु भएको थियो। आउनुहोस् आजको कार्यक्रममा उद्योग तथा गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका माननीय मन्त्री मित्रलाल बस्यालज्यूको 100 दिनका मुख्य उपलब्धिहरू के रहे त उक्त सार्वजनिकीकरण कार्यक्रममा उहाँबाट प्रस्तुत उपलब्धिहरू सुनौ अबको क्रममा। हाम्रो 100 दिनका मुख्य उपलब्धिहरू आज सार्वजनिकरण गर्ने हाम्रो शुभ दिन। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, मन्त्रालयका सचिवज्यू लगायत महाशाखा प्रमुख र सम्पूर्ण कर्मचारीज्यूहरू, आज हाम्रो उद्योग तथा पर्यटन मन्त्रालयको 100 दिन पुगेको उपलक्ष्यमा हामीले हाम्रा मन्त्रालयका 100 दिनका उपलब्धिहरू के गर्न सक्यौँ र गर्दैछौँ र हाम्रो भावी योजना के छ भन्ने बारेमा सार्वजनिकरण गर्दैछौँ। हामीले गत भाद्र 17 गते उद्योग तथा पर्यटन मन्त्रालयको जिम्मेवारी लिएर मैले शपथ खाएको थिएँ र त्यसपछि हामीले 100 दिनमा हाम्रा उपलब्धिहरूको सूचीकृत गर्नुपर्ने, हामीले चाहिँ यो उपलब्धिहरूलाई सार्वजनिकरण गर्नुपर्ने हाम्रो मन्त्रालयको हाम्रो नियम हुन्छ। सोही अनुसार आज हामीले सार्वजनिकरण गर्दैछौँ। यहाँहरूले यसलाई भएका उपलब्धिहरूलाई यथोचित रूपमा सबै ठाउँमा प्रचार प्रसार गरिदिनु हुन समेत मैले अनुरोध गर्दछु। पोखरा पर्यटकीय राजधानीको रूपमा प्रचार प्रसार गर्नका लागि पर्यटनसँग सम्बन्धित विषयगत समितिको बैठक नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री 7 वटै प्रदेशका पर्यटन मन्त्री, सचिव, नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घका प्रतिनिधिहरूको सहभागितामा सम्पन्न गरिएको विश्व पर्यटन दिवस 27 सेप्टेम्बर नीति संवाद कार्यक्रम, पर्यटन र शान्ति विषयक टक शो कार्यक्रम, जिल्ला स्थित कार्यालयहरूबाट विभिन्न कार्यक्रम, फेवातालको बृहत सरसफाई कार्यक्रम हामीले गरिएको थियो र यस्तै उद्योग दिवस, उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने नाराका साथ
प्रभात फेरी अन्तर्क्रिया उद्यमी सम्मान नगद पुरस्कार प्रदान गरी पोखरा औद्योगिक क्षेत्र र जिल्ला स्थित कार्यालयहरूमा 10औं राष्ट्रिय उद्योग दिवस भव्यता साथ सम्पन्न गरिएको थियो र साथसाथै पर्यटन नीति सम्बन्धमा गण्डकी प्रदेशले नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन र प्रचार प्रसार मार्फत पर्यटनलाई आर्थिक समृद्धिको आधार बनाउन विशेष प्राथमिकता सहित पर्यटन नीतिको मस्यौदा तर्जुमा गरेको छ। यस नीतिले पर्यावरण अनुकूल निजी क्षेत्र र पर्यटक मैत्री व्यवसायको विकास गर्दै रोजगारी सृजना, विदेशी मुद्रा आर्जन र ग्रामीण गरिबी न्यून गर्दै स्थानीय जनताको जीवनस्तर उकास्ने उद्देश्य राखेको छ। पर्यटन गुरु योजना प्रदेशको पर्यटन क्षेत्रलाई व्यवस्थित, दिगो र दीर्घकालीन विकासका लागि मार्गदर्शन प्रदान गर्न प्रदेशको पर्यटन क्षेत्रसँग सम्बन्धित समस्या, अवसर र चुनौतीहरूको पहिचान गरी 25 वर्षे रणनीति र कार्यक्रमको खाका समेटिने गरी प्रदेश पर्यटन गुरु योजना मस्यौदा तयार भएको छ। साथै मस्यौदा र पोखरालाई पर्यटकीय राजधानी घोषणा अध्ययन प्रतिवेदनले मार्गदर्शन गरेका योजना, नीति तथा कार्यक्रमहरू समेटी वार्षिक बजेट तथा कार्यक्रमहरू सञ्चालन गरिएको छ। वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन कार्यक्रम उद्यमशीलता, विकास तथा रोजगारी प्रवर्धन मार्फत गण्डकी प्रदेशमा दिगो आर्थिक विकासमा सहयोग गर्न, युवा तथा महिला उद्यमशीलता विकास गर्न, ग्रामीण उद्योगहरूको स्तर उन्नति र सक्षमीकरण गर्दै महिला तथा युवालाई समृद्धिको वाहक बनाउन प्रदेश सरकार र स्थानीय तह 5वटा र दायित्व संस्थाको सहकार्यमा पाइलट प्रोजेक्टको रूपमा कार्यक्रम सञ्चालन भएको छ र उद्यमशीलता रणनीतिक योजना स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनको अधिकतम उपयोग गरी मागमा आधारित उत्पादन तथा सेवाहरूको विकास गर्न तथा रोजगारी सृजना मार्फत गरिबी न्यूनीकरण गर्न रणनीतिक योजना तयार गरेको छ। प्रादेशिक औद्योगिक क्षेत्र लोकाखोला औद्योगिक क्षेत्र आयोजना नवलपरासी, बसुपूर्व तथा पुडिटार औद्योगिक क्षेत्र आयोजना कास्की र तनहुँको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको सम्पूर्ण प्रक्रिया पूरा भई गण्डकी प्रदेश सरकार वन तथा वातावरण मन्त्रालय पोखराबाट अन्तिम स्वीकृतिको चरणमा रहेको छ। EIA स्वीकृत भए पश्चात दुवै औद्योगिक क्षेत्रहरूका लागि नेपाल सरकारबाट जग्गाको भोगाधिकार प्राप्त भए पश्चात निर्माण कार्य प्रारम्भ हुनेछ। अन्तर्राष्ट्रिय उडानका लागि पहल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु गर्नका लागि मेरो नेतृत्वमा संघीय पर्यटन मन्त्री, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, उद्योगी तथा पर्यटन व्यवसायीहरू सहितको टोलीले प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीलाई ध्यानाकर्षण गराइएको छ। पर्यटन व्यवसायीहरूसँग अन्तर्क्रिया पर्यटन व्यवसायमा देखिएको समस्याहरू, पूर्वाधारहरूमा देखिएको समस्याहरू तथा पर्यटन प्रवर्धनका लागि बागलुङको ढोरपाटन र कास्कीको खुमै डाँडामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उद्योग व्यवसायीहरूसँग अन्तर्क्रिया उद्योगी व्यवसायीहरूका समस्या, प्रादेशिक औद्योगिक क्षेत्र स्थापना, उद्यमशीलताको रणनीतिक योजना लगायतका विषयहरूमा नवलपरासी, बसुपूर्व, पर्वत र मुस्ताङमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। ऐन कानुन तर्जुमा गण्डकी प्रदेशमा साझेदारी फर्मको नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक गण्डकी प्रदेश सभामा दर्ता भई विचाराधीन रहेको उक्त विधेयक प्रदेश सभाको विषयगत संसदीय समितिमा भएको छलफलमा सहभागिता जनाई विधेयकका सम्बन्धमा उठेका सवालहरूलाई स्पष्ट पार्दै विधेयक पारित गर्नका लागि पहल भइरहेको छ। गण्डकी प्रदेश औद्योगिक व्यवसाय ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा सहमतिका लागि आर्थिक मामिला मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइएको। ऐन कानुन तर्जुमा वृद्धिमुखी उद्यमशीलता तथा रोजगारी सृजना कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि जीप स्वीकृति वार्षिक कार्यक्रम कार्यान्वयन मापदण्ड 2081 गण्डकी प्रदेश पर्यटन नीतिको प्रारम्भिक मस्यौदा तयार, गण्डकी प्रदेश पर्यटन नियमावली 2079 र गण्डकी प्रदेश प्राइभेट फर्म दर्ता नियमावली 2079 को संशोधन मस्यौदा तयार, गण्डकी प्रदेशको खानी सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको मस्यौदा निर्माण गर्दै पर्यटन पूर्वाधार विकासतर्फ सेटेलाइट गन्तव्य 11वटा 6वटामा सम्झौता भई निर्माण कार्य अगाडि बढेको, 3वटा इस्टिमेट तयार, होमस्टेमा पूर्वाधार विकास, चालु आवकमा 1 करोड रुपियाँ 58वटा प्रस्तावको मूल्याङ्कन भइरहेको, अन्य पूर्वाधार 319वटा 8वटा सम्पन्न। उद्योग वाणिज्य प्रशासन यस अवधिमा प्रदेशमा 638वटा नयाँ उद्योग दर्ता, 875वटा नयाँ वाणिज्य फर्म दर्ता, 3वटा
पर्यटक स्तरका होटल दर्ता, 6वटा ट्राभल एजेन्सी, 3वटा ट्रेकिङ एजेन्सी, ट्रेकिङ गाइड 83 जना र पथ प्रदर्शक 132 जना दर्ता भएका छन्। नवीकरणतर्फ 4111 वटा उद्योग, 4882 वटा वाणिज्य फर्म नवीकरण भएका छन्। 187 वटा उद्योग र 179 वाणिज्य फर्महरू खारेज भएका छन्। बजार अनुगमन प्रदेश बजार अनुगमन समितिले वार्षिक बजार अनुगमन कार्ययोजना स्वीकृति गरी सोही अनुरूप निर्देशनालय तथा जिल्ला स्थित पर्यटन तथा उद्योग कार्यालयहरूबाट नियमित रूपमा बजार अनुगमनको कार्य भइरहेको छ। यस अवधिमा 76 पटक बजार अनुगमन भएको, कुल 912 फर्महरू अनुगमन भएको, रु 70,000 जरिवाना गरिएको र 4,19,083 मूल्य बराबरका सामानहरू नष्ट गरिएको। पर्यटन तथ्याङ्क सङ्कलन सम्बन्धी अध्ययन कार्यदल गण्डकी प्रदेशमा भित्रिने पर्यटकहरूको तथ्याङ्क अभिलेखलाई के कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सम्बन्धमा स्थानीय निकाय र पर्यटन व्यवसायीहरूसँग स्याङ्जा जिल्लाको रामडी, तनहुँ जिल्लाको अम्बुखैरेनी र नवलपुरको त्रिवेणीमा कार्यदलले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक बसी 4वटा विषय प्रदेश विकास समस्या समाधान समिति र 1वटा विषय राष्ट्रिय विकास समस्या समाधान समिति पठाउने निर्णय गरिएको। विशिष्ट पाहुनाहरूसँगको छलफल तथा सम्मान, प्रगति समीक्षा, मन्त्रालय र मातहत निकायहरूको प्रथम चौमासिक प्रगति समीक्षा। पर्यटन प्रवर्धन टानसँगको सहकार्यमा कास्की जिल्लाको नयाँपुलदेखि म्याग्दीको उल्लेरीसम्मको पदमार्गलाई प्रचार प्रसारका लागि 4 दिने पदयात्रा कार्यक्रम सम्पन्न गरिएको छ। गण्डकी प्रदेशको पर्यटन प्रवर्धनका लागि नाटा गण्डकीको सहकार्यमा कोशी प्रदेश र मध्य प्रदेशका विभिन्न सहरहरूमा अन्तर प्रदेश पर्यटन प्रवर्धन तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन भइरहेको। अन्य क्रियाकलापहरू उद्योग तथा पर्यटनसँग सम्बन्धित विभिन्न 34वटा महत्त्वपूर्ण कार्यक्रमहरूमा औपचारिक रूपमा सहभागी भएको। ख मन्त्रालयबाट सम्पादन भए गरेका कार्यहरूको प्रगति विवरण सहित सूचनाको हक सम्बन्धी ऐनले व्यवस्था गरेको स्वत प्रकाशन सम्बन्धी व्यवस्था बमोजिम 2081 श्रावण असौज त्रैमासिक प्रकाशन गरिएको। ग मेग्दी र स्याङ्जा जिल्लामा उपभोक्ताको अधिकार र कानुनी सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको। घ औद्योगिक ग्राममा पूर्वाधार निर्माणका लागि प्रस्ताव पेश भएका स्थानीय तहहरूका 10वटा स्थानहरूको स्थलगत निरीक्षण गरी छनौटको चरणमा रहेको। अन्य क्रियाकलापहरू यस अवधिमा रु 2,73,51,965 रासो सङ्कलन भएको छ। घान्द्रुक होटल प्राली घान्द्रुक तथा डिम्स हिल्स होटल प्राली बागलुङको संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदनको कार्यसूची स्वीकृत। गण्डकी प्रदेशका सामुदायिक होमस्टेहरूको विवरण समावेश गरी पुस्तिका प्रकाशन गरिएको। गण्डकी प्रदेशका विभिन्न जिल्लामा रहेका प्रमुख पर्यटकीय गन्तव्यहरू समेटी ब्रोसियर तयार गरिएको। वित्तीय प्रगतिमा जम्मा कुल 5.11% भएको। सम्पादित मुख्य कार्यक्रमहरू गण्डकी प्रदेशका पर्यटकीय गन्तव्यको प्रचार प्रसार कार्यक्रम विनियोजित 40 लाख, खर्च 3,70,000, लक्ष्य 1, सम्पन्न 0, प्रगति भौतिक 10, वित्तीय 25। गण्डकीमा पर्यटन रेडियो कार्यक्रम सञ्चालन भइरहेको। खुमै डाँडा अन्तर्क्रिया मापदण्ड जीव कार्यविधि नीति ऐन नियम कार्यविधि निर्देशिका तर्जुमा तथा संशोधन। पर्यटन व्यवसायीसँग अन्तर्क्रिया 3 तहका सरकारवालाबीच उद्योगी तथा व्यवसायीहरूसँग अन्तर्क्रिया कार्यक्रम नवलपुर र पर्वत मुस्ताङ। र अब हामीले 100 दिनका मुख्य उपलब्धिहरू गरेका विषयमा जानकारी हामीले अहिलेसम्म गरेकोमा मोटामोटी जानकारी आज यहाँ गरायौँ। र हामी अहिले गर्दै रहेका कति ऐन कानुनहरू पनि विचाराधीन रहेका छन्। अरू हाम्रा कार्यहरू गर्दै रहेका ती यात्रामा रहेका तिनलाई पनि सम्पन्न गरिन्छ। र आगामी दिनमा हामीले जुन स्पिडले यो 100 दिनभित्र जति काम गर्न सक्यौँ सीमित स्रोत साधनको उसमा रही र आगामी दिनमा हामीले यो वर्षभित्र उद्योग तथा पर्यटन मन्त्रालयले गर्नुपर्ने जुन हाम्रा कर्तव्य गण्डकी प्रदेशको चाहिँ विकासको प्रगतिको सवालमा हामी आफूले मन्त्रालयबाट मन्त्रीको जिम्मेवारी मैले लिइरहेको अवस्था र हाम्रो मन्त्रालयबाट हाम्रो राष्ट्र सेवा कर्मचारीले गर्नुपर्ने जुन जिम्मेवारी छ त्यसमा कति पनि कमजोरी नराखिकन आगामी दिनमा हामीले गरेर गण्डकी प्रदेशमा हामीले उद्योग र पर्यटनको विषयमा केही काम गर्न सक्यौँ भन्ने र जनताका अगाडितिर बताउन सक्ने खालका उपलब्धिहरू गर्नेछौँ भन्ने हिम्मतका साथ अघि बढेका छौँ। र हाम्रा
सीमित स्रोत बजेटले कति भ्याउँछ, हामीले कति काम गर्न सक्छौँ, सम्भावना हाम्रा यहाँ जति पनि छ। अब हामीसँग बजेटको कमी छ, हुँदाहुँदै पनि हाम्रो प्रयासबाट हामीले जति गर्न सक्छौँ त्यो कुनै पनि कमी नराखिकन गर्नेछौँ भन्दै आज यो 100 दिनको उपलब्धिको जुन सार्वजनिकरण गरियो यसमा आउनुभएका हाम्रा पत्रकार मित्र र उपस्थित सम्पूर्ण हाम्रो मन्त्रालयको सचिव, महाशाखा प्रमुखज्यूहरू र सम्पूर्ण कर्मचारीज्यूहरूलाई यो 100 दिनको उपलब्धिमा भए गरेका काम र यसमा फिल्डमा जाँदा आफ्नो कार्यालयमा बसेर गर्दा के कति चाहिँ यहाँहरूलाई आफ्ना खालका चाहिँ समस्याहरू पनि रहे, यहाँहरू सबैलाई यो गर्नुभयो, यहाँहरूलाई धन्यवाद दिँदै आगामी दिनमा अझ धेरै काम गर्ने हिसाबले एउटा उत्साहका साथ अघि बढ्न सबैसित अनुरोध गर्दै सबैलाई धन्यवाद दिँदै मेरो यो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्थ्यो गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका माननीय मन्त्री मित्रलाल बस्यालज्यूको 100 दिनका मुख्य उपलब्धिहरूका बारेमा पत्रकारहरू समक्ष सार्वजनिकीकरण गर्नुभएका यी कार्यक्रमहरू। यसै गरी उक्त कार्यक्रममा पत्रकारहरूद्वारा सोधिएका प्रश्नहरूको जवाफ दिने क्रममा मुख्य मुख्य उपलब्धिहरू यी रहे भनेर बताउनुहुँदै माननीय मन्त्री मित्रलाल बस्यालज्यू जुन हाम्रा प्रदेशको गौरवका दुईटा औद्योगिक क्षेत्र छन्, पुडिटार र लोका, यिनको बारेमा आइसकेपछि यो प्रदेशको हाम्रा गौरवका आयोजना यी दुईटा जसरी पनि हामीले यिनलाई चालु गर्नुपर्छ भन्ने हिसाबले हामी मन्त्रालयको हाम्रो सचिवज्यू लगायत सबै हामी बस्यौँ र त्यहाँ मैले जानकारी लिइसकेपछि अब यसमा अघि बढ्नुपर्छ, यी फाइलका काम अब छिटो छरितो कहाँ रोकिएका हुन् अघि बढाउनुपर्छ भन्ने सल्लाह गरियो। त्यसपछि अब हामीले त्यो ठाउँमा काम गर्ने सवालमा निरन्तर अब वनबाट हाम्रोबाट वनमा अन्यत्र चाहिँ विभिन्न चाहिँ सम्बन्धित संस्थाहरूमा ती फाइलहरू लिएर आएर अहिलेसम्म EIA पनि सम्पन्न नभएको थियो। अब अहिले पुडिटारको त लगभग सम्पन्न भएको छ भने पनि हुन्छ। राष्ट्रपति चुरेको त जुन चुरेले छुनिरहेछ हाम्रो नवलपुर, त्यो पनि अहिले काठमाडौँ गइसकेपछि राष्ट्रपति चुरेको कार्यालयबाट त्यसको सहमति बोर्डमा निर्णय भएको छ, सहमति भएको छ। अब पूर्वाधारका काम गर्न अथवा सक्नेहरू कागजातहरू आइसकेपछि हामीले फेरि यहाँ बसेर अब वन मन्त्रालयमा पठाउँछौँ। त्यसपछि अब सरकारले क्याबिनेट डिसिसन गरेर भोगाधिकार प्राप्त भइसकेपछि दुवै ठाउँमा पूर्वाधारका काम सुरु हुन्छन्। बजेट त हामीसँग थोरै छ, जम्मा 1 करोड छ। त्यही पनि अब त दुई ठाउँलाई गराउने कि एकै ठाउँमा हाल्ने कि यो साल भनेर हामीले जसरी पनि हामी त्यो दुईटा औद्योगिक क्षेत्रका चाहिँ काम सञ्चालन गर्ने पक्षमा छौँ, गर्छौँ। र उद्योग ग्रामको सवालमा हाम्रा अहिलेसम्म उद्योग ग्राममा हामीसित सूचीकृत भएका 29वटा मध्ये 2टा सञ्चालनमा आइसकेका छन्, सानातिना उद्योग भए पनि, र अरू त्यस्तोमा आएका छैनन्। अहिले जति कति हाम्रो कर्मचारीहरूले सबै ठाउँमा फिजिबिलिटी सबै त्यहाँनिर हेरेर आउनुभएको छ र सम्भावना भएका हामीले 3टा चावडा जति सक्छौँ। अहिले थोरै छ बजेट हामीसित, पूर्वाधारको बजेट थोरै छ। अहिले 3टा चावडा अति गर्नुपर्ने प्रायोरिटी छुट्याएर हामीले यो साल गर्नेछौँ र अहिले नभएकोलाई फेरि अर्को साल दिनेछौँ। र ती 19वटा मध्ये कर्मिक रूपमा हामीले पूर्वाधारका काम गर्दै ती उद्योग ग्रामलाई सञ्चालन गर्ने काममा हामी चाहिँ अघि बढ्छौँ। यसै गरी गण्डकी प्रदेशभित्र पर्यटनलाई बढी प्राथमिकता दिएको र उद्योगलाई कम प्राथमिकता दिएको हो कि भनेर पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाफमा मन्त्री बस्याल यसरी आफ्ना भनाइ राख्दै हुनुहुन्छ। छेक्जाको अर्जुन चौपारी, हाम्रो तनहुको आमु खैरेनी यी सञ्चालनमा सुरु भएका छन्। अरू अब हाम्रा यो साल हामीले सीमित बजेटमा भए पनि 3टा चावडालाई निर्णय गरेर ती पनि तिनको पूर्वाधार निर्माण गरेर कति सकिन्छ सञ्चालन गर्ने पक्षमा हामी छौँ। यो अन्तर्राष्ट्रिय उडान जसरी पनि सञ्चालन गर्नेमा म लगायत हाम्रो मन्त्रालय तल्लीन भएर लागेको छ। हामी त गर्छौँ भन्ने पक्षमा छौँ र हामीले चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट प्रतिनिधि मण्डल प्रधानमन्त्रीलाई पनि भेट्यौँ र हामीले ज्ञापन पत्र बुझायौँ। व्यवसायीहरूलाई पनि लिएर गएका थियौँ। केन्द्रको पर्यटन मन्त्री पनि जानुभएको थियो र हाम्रा विषय मुख्य गरेर हामी 3टा राख्यौँ त्यो बेला। एउटा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने, दोस्रो हाम्रो चाहिँ यो पर्यटनहरू रोकिरहन परेको यो बाटोको जुन गिजमिज छ हाम्रो पोखरा टु मुगलिङको, त्यसलाई छिटो छरिटो
बाटो सम्पन्न गर्ने, तेस्रो हाम्रो पर्यटनको राजधानी तोकिएकालाई आगामी साल पर्यटनको राजधानी तोकिएको त्यसको मोडल पनि एउटा गुरु योजना बनाएर पूर्वाधार विकास गर्ने विषयमा 3टा कुरा हामीले राखेका छौँ र प्रधानमन्त्रीज्यूबाट पनि यी 3टै विषयमा ध्यानाकर्षण भएको छ र उहाँले यथाशक्य छिटो यी सम्बन्धित ठाउँहरूमा निर्देशन दिने, बजेट छुट्याउने विषयमा हामीलाई अब आश्वासन मिलेको छ र हुन्छ भन्ने हामी विश्वासमा छौँ। र त्यसपछिका ती 3टा बाहेक त्यसपछिका हामीले यी औद्योगिक क्षेत्र 2टा जुन छन् त्यो हामी जसरी पनि सञ्चालन गर्छौँ नै भन्नेमा छौँ हामी र गर्छौँ। साथसाथै हाम्रो गण्डकी प्रदेशको पर्यटन राजधानी हाम्रो गण्डकीमा पोखरामा तोकिएको हुँदा पनि त्यसको गम्भीरता पनि हामीतिर गहिरो र गरुङ्गो छ। त्यसलाई मध्यनजर गरेर हाम्रा सम्भावनामा जति रहेका हाम्रा गण्डकी प्रदेशका 11 जिल्लामा जति चाहिँ हाम्रा पर्यटनसित जोडिएका पदयात्रा गन्तव्य छुट्याउने विषयहरू छन् तीसँग सम्बन्धित सबै विषयलाई पनि जोडेर साँच्चीकै गण्डकी प्रदेश हाम्रो देशको राजधानी पर्यटनको राजधानी भएको छ र अरू जिल्लाले अरू देशले पनि अन्तर्राष्ट्रले पनि पर्यटनको राजधानी हुनु सुहाउँदो रहेछ र राम्रो रहेछ भन्ने खालको त्यो एउटा हामीले बाहिर पनि त्यो एउटा सन्देश दिन पाउँदो भन्ने विशेष रहर छ र त्यही हिसाबले काम गर्नेछौँ। समग्रमा हाम्रा प्राथमिकताकरणको बारेमा पनि यहाँहरूसित मैले भने यिनै हुन्। अब अरू गर्न कति सकिन्छ भोलि बिहान व्यवहारले देखाउँछ। अहिले कामै नगर्दै यो पनि गर्छु ऊ पनि त्यो पनि गर्छु भनेर बढी जाने अब फुर्ती लाग्नु पनि इच्छा छैन। कामका आधारमा भोलि देखिँदै जाने। हामी विस्थापित भएका उद्योगहरू कसरी सञ्चालन गर्न सकिन्छ, अहिले एकातिर चलेका उद्योग पनि हाम्रा चाहिँ विभिन्न चाहिँ भूकम्प कोभिड अब यो आर्थिक मन्दी आदि इत्यादिका कारणहरूले हाम्रा उद्योगहरू धेरै चाहिँ अब बन्द भएका छन्। ती उद्योगलाई कसरी सञ्चालन गर्ने, कसरी सञ्चालन गर्न सकिन्छ र अरू नयाँ उद्योगको पनि हामीले चाहिँ कसरी पहिचान गरेर विकास गर्न सकिन्छ। हाम्रो देशमा यत्रो चाहिँ बेरोजगारी छ, सबै युवा जति यो देशमा रोजगारी छैन, भविष्य छैन भन्दा बाहिर लागिरहेको अवस्थामा हामीले उद्योगलाई कसरी अघि बढाउनु हुँदो भनेर मैले पर्यटनलाई मात्रै प्राथमिकता उद्योगलाई होइन, हाम्रा दुईटै विषय बराबरै हुन्, हामी त्यो बराबरै जान्छौँ। अहिले उद्योगको बारेमा हुनु त पर्यटनमा पनि त्यत्तिकै समस्या छ र पनि उद्योगमा अझ समस्या छ। त्यसलाई कसरी गर्न सकिन्छ भन्ने बारेमा उद्योग मन्त्रालयमा गएर पनि मैले मन्त्रीज्यूलाई आफ्नै निवासमा गएर पनि मन्त्रालयमा गएर पनि म 2-2 घण्टा उहाँसित बसेर सविस्तार हाम्रो गण्डकी प्रदेशको उद्योगको अवस्थालाई मैले बताएको छु। हाम्रो औद्योगिक क्षेत्र एउटै छ, त्यहाँ 78वटा सम्म अटाएका छन्, त्यहाँ नयाँ खुल्नेवाला छैन, तिनी भागा किनबेच गर्ने अवस्था छ, नयाँ खोल्ने अवस्था छैन र पनि हामीले ती 2टा उद्योगहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। उद्योगको सम्बन्धमा हामीले अब कसरी उद्योगलाई चाहिँ बन्द भागालाई चलाउन सकिन्छ र नयाँ हाम्रा सानातिना उद्योगहरू पनि कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा हाम्रो प्राथमिकता नभएको होइन, प्राथमिकता छ। भर्खरै हामीले वृद्धिमुखी योजना कार्यक्रम पनि हिजो हामीले सम्झौता गर्यौँ। हाम्रा स्थानीय स्तरमा भएका कच्चा पदार्थलाई तिनलाई जाने खोजेर पहिचान गरेर तिनीबाट पनि सानातिना उद्योग भए पनि हामीले खोलेर उद्यमशीलता कार्यक्रम सञ्चालन गरेर उद्यमीहरू यहाँ बढाएर हाम्रो रोजगारीलाई कसरी हुन्छ अघि बढाउनको लागि हामी असाध्यै चिन्तित छौँ र हामीले गर्छौँ। त्यो प्रायोरिटीमा नपर्यो विषय होइन, प्रायोरिटीमा हाम्रो बराबरै उत्तिकै छ। कर्तव्य पनि उयो उद्योग र पर्यटनको हाम्रो मन्त्रालयको कर्तव्य उयो र हाम्रो प्रायोरिटीमा नपर्ने भन्ने कुरै हुन्न, हामीले यथाशक्य गर्छौँ। अहिले यहाँहरू सुन्दै हुनुहुन्थ्यो गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका माननीय मन्त्री मित्रलाल बस्यालज्यूको 100 दिनका मुख्य उपलब्धिहरूको सार्वजनिकीकरण कार्यक्रममा सार्वजनिक गरेका यी उपलब्धिहरू। हवस् त आदरणीय श्रोताहरू, यिनै गतिविधिका साथमा आजको गण्डकीमा पर्यटन कार्यक्रम यही अन्त हुन्छ। अर्को कार्यक्रममा विविध विषयका जानकारी सहित यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालकमा पुरुषोत्तम न्यौपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।